लकडाउनको कारण समस्यामा परेका अति विपन्न ज्यालादारीमा काम गर्ने मजदुर असहाय एकल महिलाहरूलाई ओडा कार्यालयबाट पहिचान गरी ओडा कार्यालयको सूचनाका आधारमा शारदा नगरपालिकाले करिब 2000 बराबरको खाद्यान्न वितरण गरेको छ। खाद्यान्नमा 25 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल र सरसफाईको लागि साबुन वितरण गरिएको छ। लकडाउनको अवधिभर पुग्ने गरी शारदा नगरपालिकाभित्रका सबै ओडाका विपन्न परिवारहरूलाई खाद्यान्न वितरण गरिने शारदा नगरपालिकाका मेयर सुरेश अधिकारीले बताए। जो मजदुरी गरेर खाना खानुहुन्थ्यो नगरवासीहरूले, उहाँहरूलाई समस्या भएको हुँदा शारदा नगरपालिकाले कार्यपालिकाको बैठकको निर्णयअनुसार 2000 रकम बराबरको दाल, चामल, नुन, तेल चाहिँ उपलब्ध गराउने हामीले यो अभियानको रूपमा अगाडि बढेका छौँ। लकडाउनको समयावधिलाई मध्यनजर गर्दै सल्यानको शारदा नगरपालिकाभित्रका ओडा नम्बर 1, 2, 4 र 5 का अति विपन्न परिवारलाई राहत सामग्री वितरण गरिएको छ। नगरपालिकाका अनुसार अन्य ओडाको विपन्न र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरूको लगत सङ्कलन भइरहेको र सङ्ख्या एकिन हुने बित्तिकै राहत वितरण गरिनेछ। हामीले अहिले यो शारदा नगरपालिका वडा नम्बर 1 मा चाहिँ 103 जनालाई शारदा नगरपालिकाको तर्फबाट एउटा राहत स्वरूप हामीले 25 किलो चामल, 3 किलो दाल, 1 लिटर तेल, 2 किलो नुन, एउटा लुगा धुने साबुन र एउटा हात धुने साबुन गरेर एउटा राहत वितरण गरेका छौँ। कोरोना भाइरसको रोकथाम एवं नियन्त्रणका लागि जारी लकडाउनले दैनिक ज्याला गरी गुजारा गर्ने मजदुरको घर परिवारमा निकै समस्या परिरहेका बेला स्थानीय सरकारले अत्यावश्यक खाद्यान्न सामग्री वितरण गर्दा स्थानीयहरू खुसी भएका छन्। हामी खुसी छौँ, गिटी बाल्लो गरेर खान्छौँ होइन, अनि कोही दुई चारजना महिलाहरू छुट्नु भएको छ। नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य स्थानीय तहले समेत लकडाउनको समयमा दैनिक मजदुरी विपन्न घर परिवारहरूलाई अत्यावश्यक दैनिक सामग्री जोहो गर्न नसक्नेहरूलाई पहिचान गरी राहत वितरण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।